नमस्कार, यो भिडियो हेरेर बसिरहनु भएको सबै साथीहरूलाई मेरो च्यानल फोर्टी नेपाल टिभी सन्तोष अधिकारीमा स्वागत छ। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला र भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बाइकलाई दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। म यो भिडियो बनाउनुको कारण के हो भने धेरै साथीहरू विदेशमा बस्नुभएको छ, खुन पसिनाइ गरेर पैसा कमाउनुहुन्छ र नेपाल आउनुहुन्छ र अरू केही व्यावसायिक भन्दा पनि कुखुरा पालनतिर धेरै जोर दिइरहनु भएको देखिरहेको छ र धेरै साथीहरू यो कुखुरा पालेर विदेशबाट कमाएको पैसा पनि नेपालमै त्यो कुखुरा पालनमा डुबाइरहनु भएको देखिरहेको छ। त्यस्तै धेरै केसहरू मैले सुनेको ममा फोन मार्फत या मेसेज मार्फत मैले पाएको भएर यो भिडियो बनाउनमा आबद्ध भएर यो हजुरहरूमा यो भिडियो ल्याइरहेको छु। जो साथीहरूले यो कुखुरा पालन व्यवसाय गर्न चाहिरहनु भएको छ भने यो भिडियोलाई पुरा हेर्नुपर्ने छ र हजुरको साथीहरूले केही सोच बनाइरहनु भएको छ भने यो भिडियोलाई उहाँहरूमा सेयर गरिदिनु होला। हेर्नु साथीहरू, कुखुरा पालेर लाखौँ कमाई भन्ने पनि धेरै युट्युबमा भिडियो देखिरहनु भएको छ होला र धेरै साथीहरूले यो पनि भन्नुहुन्छ होला हामीले यति कमाएको छौँ उति कमाएको छौँ। तर हामीले व्यवसाय गर्नुभन्दा पहिला यो बुझ्दैनौँ कि जसले कमाइराखेको छ त्यसले के गरेको छ, कस्तो दुःख गरेको छ, उहाँलाई कति वर्षको अनुभव छ, के आइडिया छ, के गर्नुपर्छ भन्ने सबै उहाँहरूलाई ज्ञान हुन्छ। तर हामीले गर्नुभन्दा पहिला केही आइडिया हुँदैन, यति हाम्रो दिमागमा हुन्छ कि लाखौँ कमाई कुखुरा पालेर लाखौँ कमाई नै हुन्छ, महिनामा 2-3 लाख नै कमाउन सकिन्छ, त्यो ठुलो कुरा होइन। ठुलो कुरा यो हो कि हामीले पैसा कमाउने भन्दा नि सबभन्दा पहिला त ज्ञान कमाउने, जो बिजनेस हामीले स्टार्ट गर्न गइरहेका छौँ त्यसको बारेमा हामीलाई स्टडी गर्न पऱ्यो, त्यसको बारेमा हामीलाई सम्पूर्ण ज्ञान हुनु पऱ्यो, तभी नै हामी सक्सेस हुन सक्छौँ। हामी के गर्छौँ कि पैसा के हेर्छौँ, यति कमाइ उति कमाइ हेर्छौँ, त्यसलाई अन्धाधुन्ध हामी त्यो व्यवसायलाई गर्न थालिदिन्छौँ, लगानी गरिदिन्छौँ र आखिरमा गएर हामीलाई अनुभव नभएको कारणले हामी त्यसमा फेल भइन्छ र जो हाम्रो हामीले गरिएको लगानी हुन्छ त्यसमा हामी डुबिन्छ। र अर्को अब कुखुरा पाल्न हामी गइरहेका छौँ, कुखुरा पाल्नुभन्दा पहिला त हामीले अब कुन ठाउँमा कस्तो ठाउँमा बनाउनु पर्छ भन्ने त्यसको बारेमा नि हामीलाई ज्ञान हुनुपर्छ। र खोर बनाउँदाखेरि धेरै जस्तो साथीले के गर्नुहुन्छ कि अब हामीले लाखौँ कमाई गर्न सकिन्छ, खोर पनि हामी राम्रो एकदम A1 खोर बनाउने, त्यसमा खोरमा नै लगभग धेरै जस्तो साथीले त 10-15 लाखै लगानी गरेर ठुलो खोर राम्रो खोर बनाउनुहुन्छ। त्यस्तो कहिले नगर्नु होला साथीहरू, पहिला त अनुभवको लागि एउटा सानो खोर बनाउनु, किनकि हामीले जति ठुलो लगानी गऱ्यौँ त्यति हामी रिस्कमा हुन्छौँ, राम्रो हुन्छ कि हुँदैन, कस्तो हुन्छ, फाइदा हुन्छ कि बेफाइदा हुन्छ, त्यसको बारेमा हामीलाई पहिला थाहा नै हुन्न, किनकि यो एउटा जुवा तास जस्तै हो कि हामीले मेहनत गरेर सम्पूर्ण ज्ञान लिएर गऱ्यौँ भने एकदम राम्रो पनि छ र अन्धाधुन्धमा गऱ्यौँ भने एउटा जुवा खेले जस्तै हुनु या हुन्छ या नहुने हुन्छ, धेरै जस्तो नहुने नै भइरहेको छ। र साथीहरू, खोर बनाउनुभन्दा पहिला हजुरले के गर्नुहोस् भने धेरै लगानी नगर्नुहोस्, त्यसमा सानो चिटिक्को खोर बनाउनुहोस्। पहिला त हजुरलाई अनुभव हुनु पऱ्यो कि कुखुरा पालन कसरी हुन्छ, त्यसको लागि हजुरले प्लास्टिकको खोर बाँसले गरेर प्लास्टिकको खोर लगभग हजुरले 1500 कुखुराको खोर बनाउनु भयो भने पनि त्यसलाई लगभग 1.5 लाख रुपियाँमा तपाईँको खोर तयार हुन्छ र हजुरले 1000 कुखुरा हट्ने खोर बनाउने भने 1 लाख रुपियाँमा राम्रै खोर तयार हुन्छ। धेरै त्यो फलामको जस्तो हालेर खोर बनाउनु पर्दैन, स्टार्टिङमा हामीले सानो लगानीबाट पनि अनुभव लिएर त्यसमा राम्रो प्रतिफल पाउन सकिन्छ र अनुभव लिन सकिन्छ। एकैचोटि हामीले ठुलो महँगो खोर बनाएर कसै साथीहरूले धेरै महँगो खोर बनाउनुहुन्छ त्यो नबनाउनु होला, पहिला सानो चिटिक्कको प्लास्टिकको खोर बनाउनुहोस्, त्यसबाट आफ्नो अनुभव लिनुहोस्, हजुरलाई राम्रो हुन्छ भने हजुरले जति सक्दो महँगो पक्का खोर बनाउन सक्नुहुन्छ र हजुरले आम्दानी राम्रो लिन सकिरहनु भएको छ भने हजुरले आफ्नो बिजनेसलाई हजुरले आफ्नो खोर थप्न सक्नुहुन्छ, अरू राम्रो ठुलो व्यापार गर्न सक्नुहुन्छ। र साथीहरू,
अरूको भनाइमा लागेर यो व्यावसायिकमा नलाग्नु होला, आफूले विचार गर्नु होला, पैसा हजुरको हुन्छ, बोली अरूको हुन्छ, त्यसरी नगर्नु होला। किनकि अरूको बोली हुन्छ भने उनीहरूले हजुरलाई फोर्स गर्छन् भने यति कमाइ हुन्छ उति कमाइ हुन्छ भने त्यसमा उनीहरूको केही हात छ, किनकि उनीहरूलाई नि केही फाइदा हुन्छ भनेर हजुरले योतिर फोर्स गर्छन्। तँतिर नलाग्नु होला, पहिला आफै बुझ्नुहोस् कि कस्तो छ यो व्यावसायिकमा, के छ मार्केटमा, रेट कति छ, कतिको दानाको रेट छ, यो पनि बुझ्नुहोस् होला। अहिलेको समयमा एकदम कमाउन एकदम गाह्रो छ र धेरै जस्तो दाना बेच्ने डिलरहरूले पनि हजुरलाई उक्साउन सक्नुहुन्छ, चल्ला बेच्ने डिलरहरूले नि हजुरलाई उक्साउन सक्नुहुन्छ कि यति कुखुरा पाल म बेचिदिन्छु यति फाइदा छ भन्छन्। तर योतिर नलाग्नु होला, पहिला आफै बुझ्नुहोस् मार्केटमा रेट कति छ र किसान जो किसानी गरिरहेका छन् उनीहरूसित सोध्नुहोस् कि कति कुखुरा पाल्दा कति खर्च लाग्छ भनेर। किनकि हामीलाई स्टार्टिङमा त अब कति कुखुरा पाल्दा कति खर्च लाग्छ भन्ने पनि थाहा हुँदैन र यति हामीलाई थाहा हुन्छ कि लाखौँ कमाई छ भन्ने। त्यही हाम्रो माइन्डमा एउटै चिज छ कि लाखौँ कमाई, लाखौँ कमाई होइन, पहिला चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ कति हाम्रो खर्च लाग्छ त्यो क्यालकुलेट गर्नुहोस्। र धेरै जस्तो यो यसको बारेमा चाहिँ जो किसान साथीहरूले पुरानो किसान साथीहरूले गरी आइरहनु भएको छ उहाँहरूसित बुझ्नुहोस् कि एउटा कुखुरा तयार हुँदासम्म कति त्यसको खर्च लाग्छ भनेर। र हजुरले जुन ठाउँमा अब कुखुरा पाल्न सोचिरहनु भएको छ त्यो ठाउँमा नि उति नै लगानी लाग्ने हो। र हजुरको जुन ठाउँमा हजुरले पालिरहनु भएको छ, जुन ठाउँमा हजुरले बजारमा हजुरले सेल गर्ने हो, त्यहाँ त्यो ठाउँको रेट हजुरले बुझ्नुपर्ने छ। जति हजुरको लगानी लागिरहेछ कि बजारको रेट त्योभन्दा ठिक छ, जति हाम्रो लगानी लागिरहेको छ बजारमा हामीले बेच्दाखेरि कि हामीले मुनाफा लिन सकिन्छ कि सकिन्न, कुनै ठाउँमा यस्तो पनि छ कि एकदम राम्रो रेट छ, कुनै ठाउँमा एकदम कम रेट छ। अब त्यो कम भएको रेटको ठाउँमा हामीले कुखुरा पालेर हाम्रो लागतको पैसा पनि नउठ्ने भने त त्यो स्योर घाटा छ। त्यही भएर स्टार्ट गर्नुभन्दा पहिला यसको सम्पूर्ण मार्केटबाट लिएर मार्केटको डिमान्ड, मार्केटको रेट सबै कुरा बुझ्नुहोस् र यो व्यवसायतिर लाग्नुहोस्। किनकि कुखुरा पालनमा सानोतिनो लगानीले पुग्दैन, ठुलै लगानी चाहिन्छ। त्यही भएर विदेशमा हजुरहरूले दुःख गरेर पैसा कमाउनुहुन्छ र भिडियोको मार्फत अरूको भन्या सुनाइले अरूको हेराइले त्यसरी नउक्सिनु होला र हरेक चिजलाई बुझेर गर्नुहोस् होला। र कुखुरा पालेर नि हरेक चिज हजुरको राम्रो भइरहेको छ, मार्केट रेट पनि राम्रो भइरहेको छ। स्टार्टिङमा हजुरले एक दुई लटमा राम्रो प्रतिफल लिन सक्नु भएन भने चिन्ता नगर्नुहोस् होला, किनकि हजुरको त्यो स्टार्टिङको दुई स्टेप चाहिँ तपाईँको हजुरले त्यसमा केही सिक्नको लागि हुन्छ, हजुरले त्यस मार्फत सिक्नुहुन्छ र अर्कोचोटि हजुरले राम्रो झन् अर्कोचोटि राम्रो गर्दै आउनुहुन्छ र आउने समयमा हजुरले राम्रो प्रतिफल लिन सक्नुहुन्छ। धेरै जस्तो साथीहरू फेल खानेको कारण के छ भने एकचोटि गर्नुहुन्छ त्यसमा नाफा छैन भनेर र जो हजुर लागेको लगानी हुन्छ त्यसलाई नै छोडेर, जति घाटा हुन्छ त्यसलाई छोडेर नै फेरि विदेश फर्किने एउटा वातावरण बनाउनुहुन्छ। जो लगानी गरेर उहाँ डुब्नु भएको हुन्छ त्यही रिकभर गर्नको लागि फेरि विदेश फर्किने वातावरण बन्छ। साथीहरू कुखुरा पालन गर्दा आतिनु हुँदैन, किनकि हामीले स्टार्टिङमा एक दुई लट त हामीले अब सिक्नपर्छ के भयो त्यसमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर। त्यही भएर हामीले एक दुई लटमा खासै राम्रो प्रतिफल लिन सकिन्न र हामीले सिक्दै गएपछि हामीले अब त्यसमा सुधार गर्दै आउँछौँ, हल्का लागत हामीले कम गर्दै आउँछौँ होइन। कसरी हामीले लागत कम गर्ने हो, के गर्दाखेरि राम्रो हुन्छ, कसरी हामीले कुखुरालाई कतिको केयर गर्नुपर्छ, त्यो हामीले कसरी के केयर गरेन भने रोग लाग्ने हुन्छ, त्यसबाट हामीले सबै कुराको हामीलाई सम्पूर्ण ज्ञान भइसकेपछि एक दुई लटपछि ज्ञान भइसक्छ, त्यसपछि नै हामीले त्यसमा केही सुधार ल्याउँदाखेरि पनि हामीलाई सुधार ल्याइसकेपछि हामीले कुखुराहरूलाई राम्रो हुर्काउन सकिन्छ र राम्रो प्रतिफल लिन सकिन्छ। र किसान साथीहरूलाई यही भन्न चाहन्छु कि यो व्यवसायतिर कुखुरा व्यवसायतिर नराम्रो छैन, तर नबुझेर गऱ्यो भने एकदम नराम्रो छ। र गर्ने साथीहरूलाई मेरो केही सहायता चाहिएको छ भने मैले भिडियोको तल नम्बर दिएको छु। हजुरहरूलाई कुखुरा पालन सम्बन्धी केही जानकारी या टेक्निकल सम्बन्धी केही जानकारी चाहिएको छ भने हजुरले बेझिझक भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्दा हुन्छ। र हजुरहरूलाई कुनै पनि ठाउँमा लोकल कुखुराको चल्लाहरू पनि चाहिएको छ भने मैले प्रोभाइड गर्दै आइरहेको छौँ। हामीले नेपालभरि कुनै पनि ठाउँमा हामीले डेलिभरीको सुविधा नि गरिएको छ। आजको लागि यति नै, फेरि भेटौँ न अर्को भिडियोको साथ। जाँदा जाँदा एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। धन्यवाद।